धादिङको सदरमुकाम 40 किलोमिटर उत्तर पूर्वी क्षेत्रमा पर्ने सत्यदेवी गाविसका अधिकांश मानिस अझै खानामा ढिके नुन प्रयोग गर्दै आएका छन्। आयोडिनयुक्त नुन प्रयोग गर्दा मानव स्वास्थ्यमा गुणात्मक रूपमा बढी फाइदा मिल्ने भए पनि यहाँका मानिस ढिके नुन नै प्रयोग गर्छन्। 67 वर्षीय राते वाइबा ढिके नुन नभएको बेला मात्र आयोडिनयुक्त नुन प्रयोग गर्ने गरेको बताउँछन्। सबभन्दा आश्चर्य चाहिँ नुन खुर्सानी भनेको ओरिजिनल मलाई त ढेकै हो। ढेका नुन भन्दा अर्को नुन त मलाई मन पर्दैन, तर कमजोरो चाहिँ धुलो पनि खान्छु मैले खानु त कहिले कहिले नलाग्यो भने त अलिकति धुलो त थम्किनु पऱ्यो। हुन त उनीहरू आयोडिन नुन पनि खान्छन्, तर ढेके नुन जस्तो स्वाद त्यसमा नभएको उनीहरूको बुझाइ छ। तुलनात्मक रूपमा सस्तो पर्ने साथै गाईबस्तुका लागि प्रयोगमा सजिलो भएकाले त्यस्तो नुनको प्रयोग गरेको उनीहरूको भनाइ छ। सत्यदेवी छका जयजा गुम्जा प्रयोग गर्न सजिलो हुने कारण यसको प्रयोग गरेको बताउँछन्। मलाई ढिगो नुनै मनपर्छ र ढिगो नुनको असर म बचाइदिए खाएको मान्छे अहिलेसम्म कुनै इफेक्ट परेको छैन। त्यही भएर मलाई स्वाद ढिगो नुनकै लाग्छ र म ढिगो नुन नै प्रयोग गर्छु, तर आयो नुन नै हुन्छ। बरु भैँसीलाई मैले आयो नुन खुवाउँछु, बरु म ढिगो नुन चाहिँ खाइरहन्छु। बालबालिकाको छाप भएको प्याकेट नुनबाट आयोडिन प्राप्त हुन्छ भन्ने गाउँलेलाई थाहा नभएको पनि होइन। खुल्ला ढेके नुन प्रयोग गर्दा आयोडिनको कमीले गलगाड, लुलु, लङ्गडो र रक्तचापका रोगी बढ्दै गएको पाइएको छ। वस्तुबाहुले पनि कम दुध दिने र रोगी हुने जानकारहरू बताउँछन्। सत्यदेवीका स्थानीय पसलहरूमा 50% ढेके नुन बिक्री वितरण हुन्छ भने 50% नै आयोडिनयुक्त नुन बिक्री वितरण हुँदै आएको छ। पुराना पुस्ताका मानिसहरूले ढेके नुन मन पराउने गरेको सत्यदेवीका व्यापारी मिलन लामाको भनाइ छ। खास बढी जसो चाहिँ धुलो नुन युज गर्न थालेछ मान्छेहरूले होइन, अनि कोही कोही अब त्यो पुरानो बुढापाकाहरूले चाहिँ ढेका नुन नै युज गरिरहेछ। अलिकति टेस्टको फरक पनि हुन्छ, त्यसपछि गाईबस्तु पाल्नेले अब किन झन्झटिलो भनेर एउटै युज गर्ने गर्छ। अनि भएर जस अहिले बिक्न चाहिँ प्याकेटकै धुलो नुन नै अलिक बढी बिक्ने गर्छ। नुनमा 50% आयोडिन पिपिएमको मात्रा हुनै पर्ने नुन मानव र पशु स्वास्थ्यका लागि अत्यावश्यक हो। आयोडिनको कमीले मानिसको स्वास्थ्यमा थुप्रै नकारात्मक प्रभाव पर्नुका अतिरिक्त वस्तुबाहुले पनि कम दुध दिने र रोगी हुने जनाइएको छ। केशव बुल, हिमालय टेलिभिजन, सत्यदेवी, धादिङ।